ढाका श्रेष्ठलाई कुरन्देव गऱ्यो अब यता टोपबहादुरहरू कहाँ लुकाउने भनेर देखिराख्नु भएको छ तर मलाई धेरैहरूले धेरैले गाली गरे नि अथवा केही खोट लाउने नपाएपछि कहिले पाहुना बनाएको छ कसैले टुरिस्ट बनाएको छ अरू के गाली गर्ने अहिले धेरै पढ्यो भने नि भएन यो मान्छे खराब छ घुसखा छ भन्ने पनि भएन होइन युवा नेता भनिएकाहरूलाई पनि ने। मैले चुनौती नै दिने गरिरहेको छु मेरो अठार वर्षदेखिको उमेरदेखिको एक एक सुका मेरो आम्दानीको एक एक सुकाको हिसाब म देखाइदिन सक्छु यही चुनौती तिमी स्वीकार गर्न तयार छौ तिमी देखाउन सक्छौ आफ्नो क्षमता इमानले दुनियाँले बोलाएर मलाई काम लगाउँछ त्यो आएको आम्दानीले म परिवार पाल्छु बाबामा हेर्छु अलिअलि सामाजिक कामहरू गर्छु राज्यलाई खोजी खोजी गएर कर तिर्छु पनि तिम्रो किन टाउको दुखाइ तिम्रो त यस्तो रेकर्ड छैन त चाहिँ विदेशतिर पेन्सन पकाएर आइस म यता ढुङ्गा मुढा गरेर बसेँ समयको भाष्य पनि सुन्नुभयो भा। अब म ग्लानी गरौँ त म आफूलाई होइन म राम्रो पढेँ नेपालकै बोर्ड सेकेन्ड भएँ दोस्रो भएँ अब तपाईँले ढाका श्रेष्ठको काण्ड सुन्नुभयो होइन रासोफामा पनि आयो नि तर त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुराले एउटा आशाको झिल्क होइन बहत्तर घन्टाभित्र हामी छानबिन गरेर यसलाई निर्मूल गर्छौँ भने त्यो ती व्यक्तिको सांसद पद पनि गयो अब अरू पार्टीमा देखिराख्नु भएको छ दुई करोड त के पचास करोडको डिल पनि सुनेकै हो सत्तरी करोडको कुरा पनि सुनेकै हो मजाले रजगज गरेर बसिराखेका छन् एउटै व्यक्ति दुई कार्यकालभन्दा नगर्ने जस्तो रवि लामी छाने महाधिवेशनबाट अब सभापति निर्वाचित भएपछि हुनुभयो भने उहाँले दुई कार्यकालभन्दा उहाँको स्वत हुन्छ अब देखिराख्या छ अन्य पार्टीहरूमा चौरासी वर्षको उमेरमा छैठौँ पटक प्रधानमन्त्री हुन्छु भनेर अवसर ढुकेर बसिराख्नु भएको छ अब राष्ट्रपतिले लिएर भएको पच्चिस हजार चाहन्छु होइन म चाहिँ बाहिरी जिल्लाको मान्छे गएर तनाउमा चाहिँ पन्ध्र हजारको मतान्तर पैँतिस हजार चाहन्छुन् भोट चौतिस हजार नौ सय उन्नाइस भोट चाहिँ दिनुभयो अब तयारी गरौँ सङ्गठन विस्तार गरौँ दुई हजार चौरासीमा कम्तीमा पनि बहुमत सरकार बनाउने गरेर हामी चाहिँ जानुपर्छ यसरी राज्य सत्ता लाग्यो नि हामीलाई हराउन यसपालि यही प्रचण्डकै सरकार हो नि त होइन आचार संहिता उल्लङ्घन गरेर गोर्खाको गुम्बा उद्घाटन गर्छु भनेर निर्वाचन आयोगलाई झुक्याएर अनुमति लिएर तनहु उत्रेर चार चारजना मन्त्रीहरू यो, यो नियत नै खराब भयो सकेसम्म यिनीहरूलाई सिद्ध्याइदिउँ हामीसँगै टाँसेर चाहिँ दूषित बनाइदिउँ उपनिर्वाचनभन्दा अगाडि एक किसिमको रासोपा थियो उपनिर्वाचन पछिको रासोपा फरक गेममा गइसकेको छ कतारबाट भाइहरू आएछन् मतदाता नामावलीमा नामै छैन हानिएर जोसिएर त्यो वग्लेलाई जिताउने हो घन्टीमा घन्टीमा भोट हाल्ने हो भनेर आउनुभयो मतदाता नावहरूले पनि छैन प्रचण्डले चाहिँ आउनुहोस् पहिलेकै मन्त्रालय अझ एउटा थपेर पनि म दिउँला भन्ने थियो तर भन्न चाहिँ भन्नुभयो तर त्यो खालको तयारी गर्नुभएको यो एकै समय समयले माया पनि होला यो जुरेको पनि होला तर तनहु जस्तो ठाउँमा मेरो लागि हुन त आबुखैरेनी हुँदै म गोर्खा जान्थेँ म जन्मेको बुङकोट गाउँ चाहिँ अहिले सहिद लखन गाउँपालिका पर्छ शहीद लखन गाउँपालिका हाम्रो चाहिँ तनाउ जिल्लालाई नै छोएकै छ होइन तर मलाई धेरैहरूले धेरैले गाली गरे नि अथवा केही खोट लाउने नपाएपछि कहिले पाहुना बनिएको छ कसैले टुरिस्ट बनिएको छ अरू के गाली गर्ने अहिले धेरै पढ्यो भने नि भएन यो मान्छे खराब छ घुसखा छ भन्ने पनि भएन होइन इमानको रूपमा क्षमताको रूपमा मेरो त दस वर्षदेखिको सार्वजनिक रेकर्ड नै छ बिस पच्चिस वर्षदेखिको अन्तर्राष्ट्रिय रेकर्ड यहाँ कहिले काहीँ फेरि यो डलर खान गयो अरे भनेर भनेपछि मैले च्यालेन्ज गर्ने गरिरहेको छु क्या त्यसैले अलिकति डराए नि यसपालि तनाउ एकमा सिङ्गो राज्य नै उत्रेको कारण चाहिँ अब मैले चुनौती पनि दिइराखेको छु होइन म जब नेपाली कङ्ग्रेसमा नैतिक विद्रोह गरेर आउँदा मैले राखेको कुराहरू त्यहाँ पचास साठी प्रतिशत मानिसहरूले फिल गरिरहेको कुराहरू थियो तर बोल्न सकिराखेका थिएन ना। मैले नामै किटेर उनीहरूको समस्यालाई तोखेरै आ हुनाले पनि त्यो एउटा भुइँचालो गयो त्यहाँ अर्को हाम्रा युवा साथीहरू युवा नेता भनिएकाहरूलाई पनि ने, मैले चुनौती नै दिने, दिने गरेको छु मेरो अठार वर्षदेखिको उमेरदेखिको एक एक सुका मेरो आम्दानीको एक एक सुकाको हिसाब म देखाइदिन सक्छु यही चुनौती तिमी स्वीकार गर्न तयार छौ तिमी देखाउन सक्छौ भनेर भनेपछि आजकल त्यो बन्द भयो फल अब आफ्नो क्षमता इमानले दुनियाँले बोलाएर मलाई काम लगाउँछ त्यो आएको आम्दानीले म परिवार पाल्छु बाबामा हेर्छु अलिअलि सामाजिक कामहरू गर्छु राज्यलाई खोजी खोजी गएर कर तिर्छु पनि तिम्रो किन टाउको दुखाए तिम्रो त यस्तो रेकर्ड छैन भनेपछि यो अहिलेको यो छटपट्टि यो जुन तिलमिला आएका छन् नि रन्थनिएका छन् एउटा सा साथीहरू त्यो अलिकति यो चुनौती पनि हो यो नैतिक चुनौती पनि हो राजनीतिक चुनौती पनि हो र राजनीतिको मूल मकसदमै पनि हामीले प्रहार गरेर आउनाले अहिलेको चाहिँ तपाईँहरूलाई एउटा भन्नुपर्छ हामी एउटा यो डिभाइडिङ एउटा टर्निङ पोइन्टमै छौँ क्या नेपाली राजनीतिको र रा यो कुरा साथीहरूले बुझ्नु भए पनि र बुझेका तनाउवासीहरू चेतनशील विवेकशील हुनुहुन्छ यहाँ शुभेक्षुक साथीहरूले पनि त्यो बुझेरै तपाईँहरू यसरी लाग्दिनु भयो कि त्यो नतिजामा देख्यो अब राष्ट्रपतिले लिएर भएको पच्चिस हजार चान्सुन होइन म चाहिँ बाहिरी जिल्लाको मान्छे गएर तनाउमा चाहिँ यो यहाँको क्षेत्रको विकास मात्र होइन राष्ट्रले राष्ट्रमै योगदान दिन सक्छ भन्ने जुन चाहिँ एउटा अपेक्षा राखेर यहाँहरूले होइन पन्ध्र हजारको मतान्तर पैँतिस हजार चान्सुन भोट चौतिस हजार नौ सय उन्नाइस भोट चाहिँ दिनुभयो त्यो असाध्यै त्यो एक, -एक मतको महत्त्व त्यो अमूल्य त्यो मूल्य मैले चाहिँ बुझेको छु त्यसलाई आत्मसात गरेको छु तर मैले यो पनि भन्ने गरेको छु यो कहिले काहीँ एक्सपेक्टेसन हुन्छ नि अपेक्षालाई सही ठाउँमा राखिएन भने होइन म चाहिँ चन्द्रमालाई यहाँ लिएर आइदिन्छु आकाशको तारा टिपेर ल्याइदिन्छु भन्ने खालको काव्यिक हिसाबले पनि त्यो सम्भव नहुने कुराहरू मैले गरिनँ क्याम्पेनका दौरान पनि तपाईँहरूले हेर्नुभयो होला यसपालि तिन चारवटा कुरा हाम्रो असाध्यै फोकस थियो आफै शाकाहारी खाना खाएर हिँड्यौँ मासु रक्सी आफै नेताले नै नखाइदिएपछि त एउटा बाटो लाग्दो रहेछ नि त अब इटा बिटा ठिटाको राजनीति तपाईँहरूले सु राख्नु भएको थियो मलाई भनेको थियो गोर्खामा अगाडि सात आठ वर्ष अगाडि ल राजनीति गर्ने इच्छा त देखिन्छ बाबुको तर इँटा पनि चाहिन्छ बिटा पनि चाहिन्छ ठिटा पनि चाहिन्छ भनेर भन्दाखेरि अलिकति हतोत्साहित पनि थियो त्यसपछि मैले चाहिँ बरु काठमाडौँतिरै सजिलो हुन्छ कि क्या काठमाडौँमा त्यस्तो अपेक्षा नहोला होइन पैसै बाँड्नुपर्ने चुनावको मौन अवधिमा मासु रक्सी नै खुवाउनु पर्ने यस्तो चाहिँ नहोला भन्ने थियो तर यसपालि तनहुवासीले त्यो मोडल पनि भत्काइदियो विपक्षी क्याम्पको देखिहाल्नुभयो होइन तिन सय साडी बाँड्या छ दुई सय भोट आछ होइन चाहिँ अब प्रधानमन्त्रीहरू चार चारजना प्रधानमन्त्रीहरू उत्रे अब एउटा जल्दा बल्दा सम्भावना भएका नेताहरू कुन तहमा उत्रेर के के बोले तपाईँहरूले देखिराख्नु भएकै छ चा। हामीले चाहिँ असाध्यै पोजिटिभ क्याम्पेन गऱ्यौँ क्या सकारात्मक एजेन्डा मैले सायद गोविन्द भट्टराईजीको नाम पनि उच्चारण गर्नै परेन होइन अब मलाई चुनौती नै दिएको भए म गोविन्द भट्टराई आफैमा राम्रो भए पनि उहाँले जितेर जाँदा कुन प्रवृत्ति बलियो हुन्छ माथि भनेर म गर्थेँ होला मलाई तर त्यो किसिमको चाहिँ आएन पनि र मैले उहाँलाई एकचोटि मलाई झुक्क्याएर मलाई फसाउनलाई यसले गाली गलाउज गर्छ कि भनेर लुकेर रेकर्ड पनि गराए रहेछ तपाईँहरूले एउटा टेप पनि देख्नुभयो होला लुकेर चाहिँ तपाईँ राम्रो मान्छे हो तर गोविन्द भट्टराई पनि राम्रो मान्छे हो यसपालि त गोविन्द भट्टराईजीलाई नै जिताइन्छ यहाँमा भन्दाखेरि मैले आफ्नो त्यो कहिलेकाहीँ थाहा नपाउँदाखेरि उनको भित्री चरित्र पनि त्यहाँ उजागर भयो क्या मलाई फसाउन गरिएको रहेछ त्यो पछि थाहा था भयो तर मैले गोविन्द भट्टराईजी एकदम राम्रो मान्छे हो उहाँलाई न्याय हुनुपर्छ न्याय हुन्छ पनि मैले बुझेअनुसार राष्ट्रपतिको चाहिँ चा, रामचन्द्रजी लड्दाखेरि उहाँलाई राष्ट्रसभामा लग्ने भनिया पनि छ त्यसैले उहाँलाई न्याय हुने क्रममा पनि छ उहाँ राम्रो मान्छे हो तर अहिले मुद्दाहरू अलिक फरक किसिमका पनि छन् होइन तनाउ मात्र बनाउने होइन अहिले देशै बनाउने कुराहरू पनि छन् भनेर त्यो किसिमले भने त्यो कुरा पछि बाहिर आयो त्यसले त्यसले पनि सहयोग नै गऱ्यो होला मैले भन्न खोजेँ चुनावका के केही स्नेपेटहरू झलकहरू चाहिँ त्यो इटा बिटा ठिटाको मोडललाई हामीले अलिकति परास्त गऱ्यौँ यसले नयाँ आशा पनि लिएर आएको छ जुन खर्चिलो भड्किलो चुनावबाट नै भ्रष्टाचार मलजल भइरहेको थियो नि त्यसलाई कुरा युवाहरूको ऊर्जा आशा होइन घर घरमा अब मलाई एउटा डर के थियो भन्दा बाह्र दिनमा जतिसुकै मिहिनेत गरे पनि यति जटिल भूगोल छ तनाउमा बयालिसवटा वडा सात सय आठ सयवटा त बस्ती छन् सबैमा पुग्न त असम्भव बयालिसवटा चाहिँ हामी टेक्यौँ पुग्यौँ सबैमा तर Uh, सबै बस्तीमा त अब जान बाँकी नै छ म आतुर पनि छु अहिले काम विशेषले गर्दाखेरि का भोलिदेखि फेरि संसदको बजेट अधिवेशन पनि सुरु हुँदैछ पार्टीले मलाई ठुलो जिम्मेवारी पनि दिएको छ अहिले अर्थतन्त्रको मुद्दा भएको हुनाले पार्लियामेन्टमा मैले यो विषयलाई असाध्यै सकारात्मक रचनात्मक ढङ्गले चाहिँ यसलाई पर्ने भए भएर अब दुई तिन दिनको ग्याप भयो भने म तनाउ जान्छु त्यो धन्यवाद दिनु पनि छ अन्तर्क्रिया पनि गर्नु छ खै उम्मेदवारै देख्न पाइएन ना, होइन नाम सुनेको भरमा कसैले सिफारिस गरेको भरमा भोट हाल्यो उम्मेदवार त हेर्न पाउनु पऱ्यो नि भन्ने त्यो असाध्यै स्वाभाविक एउटा जायज माग पनि छ मैले तपाईँहरूलाई त्यो वाक्क लाग्ने गरेर म तपाईँहरूको घर आँगन आउँछु पनि भनिदिआ छु होइन जान्छु पनि र स्थायी रूपले नै बस्ने भनेर मैले अहिले घर पनि त्यहाँ हेरिराखेको छु तपाईँहरूलाई त्यो भाग्ने हिसाबले अघि आयो साथीहरूको होइन त्यो चाहिँ एकचोटि आयो चिट्ठा पऱ्यो भाइहाल्ला कि अब भने त्यस्तो होइन म एकदम गम्भीर छु आफ्नो दायित्वप्रति एकदमै यो जिम्मेवारी बोकेर नै आउने हो त्यसैले यो यसपालिका राजनीतिका केही मानकहरू हामीले भत्काउन सकेकोमा यसले चाहिँ के भयो त अहिले राजनीतिप्रति नै जुन वितृषणा छ होइन एउटा चाहिँ यो खत्तम फटाहरूले गर्ने खेल हो जीवन पर्यन्त चाहिँ राजनीतिमा बस्नु भनेको खालि कमाउनको लागि गर्ने हो अरू पेसाबाट आउने होइन यसैलाई नै पेसा बनाउने यसैलाई नै माई खानो भाँडो बनाउने भन्ने असाध्यै खराब भाष्य स्थापित भाषा राम्रा मान्छे कोही आउन चाहँदैनन् यसमा यसमा पनि प्रहार गर्न खोज्या हो अब मेरो चाहना थियो पारिवारिक विरासत इत्यादि सबैले गर्दा म नेपाली काङ्ग्रेसबाट नै गर्न चाह सकुँ भन्ने थियो किनकि मेरो बुवाहरू सत्ताइस अठाइस सालदेखि लाग्नुभयो यही स्वयम्भूमा पिकनिक भएको थियो क्या किशोनजीहरूले नेभी सङ्घ स्थापना गर्दाखेरि रामचन्द्र पौडेलले चाहिँ नेभी सङ्घको झन्डा बनाएर भन्ने सुनिन्छ नि दोस्रो संयोजक शेरबहादुर देववा आउनुभयो पहिलो विपिन कोइराला हुनुहुन्थ्यो थियो त्यो जमानादेखिको मेरो पारिवारिक विरासत हो नेपाली कङ्ग्रेसप्रति बयालिस सालदेखि सत्याग्रहदेखि त मलाई सबै थाहा छ आफ्नै काकाहरू यता यति सब जेल परेको अनि किन कसो त्यति बेला साप्ताहिक विमर्शहरू आउँथ्यो हो घरमा होइन प्रतिबन्धित नेपाली काङ्ग्रेस भनेर लेख्या हुन्थ्यो त्यो राजनीतिक दीक्षा मलाई बयालिस सालदेखि म एकतिस सालको मान्छे एघार वर्षको उमेरदेखि म राजनीतिक रूपले चेतनशील हुन थालेको छयालिस सालको आन्दोलनमा म आफै सक्रिय त्यसपछि अब अध्ययन राम्रो गरियो विदेश गयो छात्रवृत्तिमा पढियो आजसम्म मैले एक रुपियाँ पनि खर्च गर्नु परेको छैन आफ्नो एजुकेसनको लागि होइन अवसर आयो मिहिनेत गरियो पढियो अब यसलाई पनि साथीहरूले चाहिँ अहिले होइन त चाहिँ विदेशतिर पेन्सन पकाएर आइस म यता ढुङ्गा मुढा गरेर बसेँ भन्नेसम्मको भाषा पनि सुन्नुभयो अब म ग्लानी गरौँ त म आफूलाई होइन म राम्रो पढेँ नेपालकै बोर्ड सेकेन्ड भएँ दोस्रो भएँ त्यसपछि अर्को दबाब हुँदो रहेछ एकचोटि राम्रो गरिसकेपछि त्यसलाई जोगाउनु पऱ्यो त्यसपछि झन् कसिएर पढिन्थ्यो होइन ओलेभल इलेभेनमा राम्रो गरेँ अब लन्डन स्कुल अफ इकोनोमिक्समा विश्वको चाहिँ टप मानिएको हार्वर्ड विश्वविद्यालय इत्यादिमा अब छात्रवृत्ति दिइ बोलाउँछन् भने अब नजाउँ त म होइन तर के चाहिँ भयो भन्दाखेरि म स्पष्ट थिएँ डे वानदेखि नै म नेपालै फर्केर के गर्ने भन्ने त्यो मेरो होटुटी चाहिँ थियो लन्डन स्कुलमा पढेर आएपछि पनि म तिन वर्ष नेपालमा काम गरेँ म बाइस तेइस वर्षकै उमेरमा त्यसपछि मास्टर्स गर्न अमेरिका गएँ मास्टर्स गरेर पनि अनि एसिया आउँदा पनि एसियामा म पाँच छ वर्ष काम गरेँ हरेक तिन चार महिना तिन चार महिना म मा नेपालमा आइरहेको थिएँ कसैले सोध्छन् कि यो बाहिरतिरै बस्यो विदेशतिरै डलर सलर कमायो अनि वाक्क अब पुगे पुगिसरी आएपछि चाहिँ यो फुत्त प्यारासुटमा झरेर यहाँ राजनीति गर्न आयो यसलाई चाहिँ त्यस्तो होइन मेरो पुरानो हो यो पुरै अब गोर्खाको भिडमा जन्मेको मान्छे गुणस्तरीय शिक्षाले गर्दा यो अवस्थामा आइपुगेको छु तर म अन्तर्राष्ट्रिय करियर हुँदा पनि नेपालप्रतिको मेरो लगाव कहिले पनि छुटेन त्यसैले तपाईँहरूलाई दुई हजार चौधमा भूकम्पभन्दा एक वर्ष अगाडि बल्ल जब सुशील कोइरालाको पालामा नेपाली कङ्ग्रेसको सरकार बन्यो त्यति बेला रामेश्वर खनाल पूर्व अर्थ सचिवले यहाँ रामशरण महतलाई सिफारिस गर्नुभएछ त्यो स्वर्णिम वाग्लेलाई लिएर आउनु पऱ्यो फिर्ता ऊ पहिलेदेखि नै चासो राखिराख्या हो आउन खोजिराखेका मान्छे हो भन्दाखेरि राम रामशरण शरण महतले नेपालीहरूको त त्यही हो विश्व ब्याङ्कको वरिष्ठ अर्थशास्त्री भएर बसेको छ वर्ल्ड वर्ल्ड ब्याङ्क वासिङटन डिसीमा होइन धेरै नाइन्टी नाइन पोइन्ट नाइन नेपालीहरूको लागि त्यो ड्रिम जब थियो कहाँ त्यस्तो छोडेर आउँछ भन्नुभयो अनि फोनमा कुरा गर्नुहोस् न भन्नुभएपछि उहाँले फोनमा कुरा गर्नुभयो अनि मैले राष्ट्रिय योजना आयोगको पनि अर्थतन्त्र हेर्ने अब युवा खेलकुद संस्कृतितिर ल्याउनु भयो भने मेरो विज्ञता भएन त्यता अर्थतन्त्रै हेर्ने शाखा दिएर लिएर आउनुहुन्छ भने चाहिँ म आउँछु किन नआउने भनेपछि पछि सबैको सद्भावले मायाले म चाहिँ उहाँले बोलाएर त्यो स्थायी जागिर छोडेर म चाहिँ आएँ र त्यसपछि अब नेपालकै सार्वजनिक जीवनमा सक्रिय छु झन्डै झन्डै नौ दस वर्ष भयो तिन वर्ष जति म सरकारमा बसेर काम गरेँ काम गर्दाखेरि आफ्नो कामप्रति इमान भएर क्षमता देखाएको छु भूकम्पको बेलामा झन्डै झन्डै चार खर्ब रुपियाँको जोहो गरेर त्यो क्षति आकलन गरेर नेपालले जे जति पुनर्निर्माण गर्यो नि अस्ति सम्पन्न पनि भयो पाँच छ वर्षमा त्यो सबैको जग हालिदिएको त्यति बेला हामीले हो त्यसैले त्यो बेला एउटा आकलन पनि भयो कि इमान्दार भएर होइन सही नीति असल नियत र क्षमता अब्बल हुने हो भने नेपालमा धेरै कुराहरू गर्न सकिन्छ भन्ने कुरा, कुरा म आफैले भोगे पनि र के के गर्न सकिँदैन भन्ने कुराको कुरा कुरा पनि राम्रो ज्ञान भयो कहाँ कहाँ भाजो हाल्छन् को कोले इर्ष्या गर्छन् को गर कोले को खुट्टा तान्न खोज्छन् र त्यसबाट कसरी जोगिने भन्ने कुराहरू पनि मैले अलिअलि सिकाएको हुनाले अब चाहिँ के लाग्यो भने नेताहरूको कृपाले नेताहरूको निगाहमा होइन तँलाई बनाइदिया छु ल फलानुमा गएर बस भन्ने खालको राजनीति होइन कि आफै जनताबाट अनुमोदित भएर जनताबाटै छानिएर आएपछिको जुन त्यो प्राधिकार त्यो म्यान्डेट हुन्छ नि त्यसले चाहिँ अलिकति अब एउटा के गर्न सकिन्छ कार्यकारी भूमिकामै गएर के गर्न सकिन्छ भन्ने त्यो मलाई आत्मविश्वास आयो र मैले अघि भने नेपाली कङ्ग्रेसबाटै गरौँ भन्ने थियो मलाई चाहना तर यस्तो खालको भित्रभित्र बिग्रिसकेका रहेछ र रह टप लेभलमा जुन खालको देखिराख्नु भएको छ मैले होइन के हलेदो भनेर चिनिसकेपछि कोट्याइराख्नु पर्दैन भने अब जस्तै मैले यसलाई खुल भनि पनि सकेको छु मैले त स्पष्टसित म कसैसँग नडराउने मान्छे बोली पनि रहेछु बोल्या पनि छु त्यो सिस्टम पनि गहिरो अर्को चाहिँ त्यहाँ अलिकति एउटा सामन्ती एक्सपेक्टेसन अपेक्षा के रह्यो भने अब तिमीहरू हाम्रै निगाहमा गर्ने हो कृपामा गर्ने हो पाँच वर्ष हल्लियो अब ऊ बजाङतिर तरुण दलको एउटा प्रशिक्षण दिँदै गर पाँच वर्षपछि हाम्रो मुड चल्यो भने तिमीलाई कुनै पदमा राखौँला भन्ने खालको होइन हामीले अपेक्षा गरे साथीहरूको तर मैले आठ वर्षदेखि के लेख्दै आएको छु भने यो जनसात्विक लाभांश यो अलिकति बौद्धिक अलिकति प्राज्ञिक खालको कुरा सुनिन्छ सुन्नलाई तर यो बुझाउनु पर्नेछ नेपालले विकास चाँडै चाँडै विकास गर्ने त्यो अवसर छ नि एउटा झ्याल ढोका खुला भन्ने छ त्यो साँगुरँदैछ क्या अब तपाईँहरूकै हाम्रो घरमा बाबुआमाले बा, मेरो आमापट्टि सातजना दिदी बहिनी एकजना मामा मेरो आठजना बाँचेका जन्मेका त कति कति हो अन्तमा बाँचेका सातजना दिदी बहिनी आमापट्टि र एकजना मामा मेरो बुवापट्टि छजना काकाहरू अब दाजुभाइहरू र दुईजना दिदीबहिनी आठजना अहिले हेर्नुहोस् त म आफै एउटा बच्चा जन्माएँ अब बा कान्छमा त्यहाँ छु अर्को त म पाल्नै सक्दिनँ होइन तपाईँहरूको पनि सायद दुई तिनभन्दा छैनन् होला भनेपछि यो प्रजनन दरको कुरा औषध आयु हाम्रो बढ्दैछ होइन रामशरण महतले भन्नुहुन्छ अडचालिस सालमा नेपालीहरूको औषध आयु चौवन्न वर्ष थियो अहिले एकहत्तर वर्ष भयो मान्छे लामो लामो बाँच्न थालेँ बच्चाहरू कम जन्मिराखेका छन् होइन चाँडै त्यो बाल्यकालमै मर्ने इत्यादि भनेपछि यो जम्मैको यो डेमोग्राफी जनसाङखुक विज्ञानलाई मोडलिङ गरेर हेर्नुभयो भने नेपालको के देखिँदो रहेछ फेरि यत्रो बसाइसराइ छ आप्रवास छ अहिले फर्टिलिटी रेट कम हुनुमा चालिस पचास लाख युवाहरू त बाहिर छन् श्रीमती बाहिर नेपालमै छोडेर गएको छन् भनेपछि भेट हुँदैन होइन यो सबै कुराहरूको चाहिँ एउटा वैज्ञानिक मोडलिङ गरेर हेर्दा के देखियो भने अब पाँच वर्षमा त नेपाल बुढेलो समाज हुन थाल्छ अङ्ग्रेजीमा हामी एजिङ सोसाइटी भन्छौँ नि बुढेलो समाजमा गइसक्छौँ पाँच वर्षमा करिब करिब बिस पच्चिस वर्षमा हामी बुढो समाज हुन्छौँ भनेपछि बुढेलो समाज, समाज, समाज।, समाज पुग्दै पुग, पुगेपछि वा पुग्दा पुग्दै गर्दा र बुढो समाज नहुँदैको यो जुन करिब चौबिस वर्षको हाम्रो पिरियड छ नि त्यतिमा जति बत्ताएर विकास गर्न सक्यौँ सक्यौँ नभए हाम्रो लगभग विकासको सम्भावनाहरू रोकिन्छन् अब स्थिर हुन्छन् अहिले नै के छ नेपालले नेपालसँगै दाँच्दाखेरि पनि प्रगति गरेका छौँ होइन तपाईँ हामी सबैको जीवनमा प्रगति भएको छ राम्रै लुगा लान्छौँ पहिले भन्दा मिठै खाछौँ मोबाइल बोकेका छौँ होइन हस्पिटल स्कुल बाटोघाटो इत्यादि छ तर जति गर्न सक्थ्यौँ त्यति चाहिँ गर्न नसकेको हो त्यसको कारण खराब राजनीति अनि मैले के आधारमा भनिराखे भन्दा हामी जस्तै जस्तै भएका मुलुकहरू हामीभन्दा अहिले दुई गुणा तिन गुणा चार गुणा प्रगति गरिसके यो कुनै चामत्कारिक सिङ्गापुरको कथा मैले भनिराखे होइन त्यही बङ्गलादेश त्यही कम्बोडिया त्यही भियतनाम जस्ता मुलुकहरूले पनि हामीलाई उछिनेर गइसके कारण उनीहरूले मिसन बनाए दस वर्षमा पन्ध्र वर्षमा बिस वर्षमा हामी यहाँ पुर्याउँछौँ यसरी पुर्याउँछौँ लगानीको माहौल यसरी गर्छौँ उद्यम व्यवसाय गर्नलाई चाहिँ यसरी सहज वातावरण बनाउँछौँ विदेशी लगानी यसरी चाहिँ परिचालन गर्छौँ स्वदेशी लगानी यसरी परिचालन गर्छौँ रोजगारी यहाँ यहाँ यो क्षेत्रमा सिर्जना गर्छौँ त्यस्तो खालको भिजन भएर गरियो हामी कहाँ विगत बिस पच्चिस वर्षको भाष्य नै के छ द्वन्द्व द्वन्द्वपछिको चाहिँ के द्वन्द पोस्ट कन्फ्लिक्ट चाहिँ यो व्यवस्थापन होइन सङ्क्रमण संविधान लेखन अर्थतन्त्रको त कहिले बालवाटाहरूमा हरेक दिन शीर्ष नेताहरूको पाँचचोटि बैठक बस्छ कहिल्यै अर्थतन्त्रबारे सुनिन्छ आय आम्दानी कसरी बढाउने रोजगारी कसरी सिर्जना गर्ने होइन डिजिटलको यत्रो अघि भाइहरूले भन्नुभयो युवा साथीहरूले क यस त्यतातिर गएकै छैन क्या भनेपछि यता समय घर्किसक्यो उहाँहरू चाहिँ बिन्दास हुनुहुन्छ मैले जमानामा त्याग गरेका थिएँ जेल बसेका थिएँ त्यसको ब्याज खानु पऱ्यो ब्याजको स्याज अब हुँदा हुँदा मिटर ब्याजी पनि हुन थाल्नुभयो उहाँहरू त होइन भनेपछि यो अहिले के भयो भन्दा तनाउ एकले चाहिँ धेरै साङ्केतिक महत्त्वहरू छ क्या एउटा म स्वर्णिम आगले युवा गएर तपाईँहरूले यस्तो अभूतपूर्व लहर ल्याइदिनु भयो साथ दिनुभयो होइन यो मत र मतान्तरको आफ्नै ऐतिहासिक महत्त्व छँदैछ अर्को यो पुरानो राजनीतिक मोडललाई पनि हामीले भत्कायौँ क्या त्यो चुनाव कसरी लड्ने भन्ने कुराहरूमा अघि मैले व्याख्या गरेँ तर राजनीति नै मान्छे किन आउँछ राजनीति नै केका लागि गर्ने भन्ने कुराहरूमा पनि यसले बिस्तारै एउटा नयाँ न्यारेटिभ सुरु हुन्छ र संयोगले अब जुन व्यक्तिको सिट मैले लिएँ रामचन्द्र पौडेल पुरानो मोडेलको प्रतीक हुनुहुन्थ्यो उहाँ होइन अब उहाँ चाहिँ हो बाह्रतिर चौध वर्ष टुक्रा टुक्रा गरेर बस्नुभएको रहेछ एकचोटि मैले उहाँको पुरै सिबी नै हेरेको थिएँ मेरो राम्रै सम्बन्ध पनि छ उहाँसित त्यो सबै कहिले छ महिना कहिले एक महिना गरेर लामो चाहिँ एकचोटि चार वर्ष बस्नुभएको रहेछ एकैचोटि अट्ठाइस सालदेखि बत्तिस सालसम्म तर सबै टुक्रे जेल बसाइ जोड्ने हो भने बाह्रदेखि चौध वर्षको कहिले काहीँ फरक फरक उहाँ आउँछ मैले हिसाबै गर्दा बाह्र साढे बाह्र देखाएको थिएँ उहाँले चौध वर्ष भन्नुहुन्छ तर यस्तै बाह्र चौध वर्ष आफ्नो यौवन को मा चाहिँ लोकतन्त्र व्यवस्था नै परिवर्तनको लागि लड्नु भएकै हो त्यसलाई उचित सम्मान पनि गर्नुपर्छ रेकगनाइज गर्नुपर्छ उहाँहरूले लडेकै कारणले हामीले यसरी स्वच्छन्द किसिमले बोल्न निष्फिक्री होइन इत्यादि यो सबै हक अधिकार पाएका छौँ लोकतान्त्रिक त्यो एकदमै राम्रो र उहाँको पनि एकदमै सम्मानजनक एक अवतरण भयो राष्ट्रपति पदमा उहाँ जानुभयो तर उहाँ सँगसँगै उहाँको च्याप्टर उहाँको अध्याय सकिँदै गर्दा नेपालको त्यो पुरानो राजनैतिक मोडल पनि अब अब बाई बाई भन्नुपर्ने अवस्था छ अबको मोडल चाहिँ व्यवस्था यही हो यही लोकतान्त्रिक संविधानलाई नै हामीले फलो गरेर जाने हो यहाँभित्र रहेका असन्तुष्टिहरू अहिले प्रदेश सरकारको बारेमा व्यापक असन्तुष्टि छ यो राष्ट्रिय सभा प्रतिनिधि सभाकै स्वरूप आकार यो खर्चिलो धान्नै नसकिने कर्मचारी तन्त्र र यो हाम्रो यो चालु खर्चको जुन चाहिँ बोझ छ चा। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुराहरू अब यही संविधानभित्रै छन् क्या प्रावधानहरू त्यसैले संविधानै चेन्ज गर्नु पऱ्यो भने दुई तिहार आउनु पऱ्यो अन्य कुराहरू चेन्ज गर्नको लागि बहुमत जुटाउँ चेन्ज गर भन्ने यहीँ छ भनेपछि कुनै विध्वंस कुनै चाहिँ बन्दुक उठाएर एकदम रक्तिम क्रान्ति गरिराख्नु अब पर्दैन जसरी तनौ र चितवनमा हामीले देखाइदियौँ नि यसपालि शान्तिपूर्ण कसै म मुस्काइ मुस्कान सहितको विद्रोह हो नि यो त कागजको विद्रोह गएर ब्यालेटबाट तपाईँहरूले भयो यसको जुन बुलन्द भूकम्प आएको छ त्यो अबको शैली त्यही नै हो यही व्यवस्थाभित्र अब अवस्था परिवर्तनको चाहिँ एजेन्डा हो र त्यसका लागि अब फरक खालका मान्छेहरू राजनीतिमा आउनु पर्यो राजनीतिलाई पैसा कमाउने भाँडो जुन बनाइराखेको छ र त्योप्रति नै तपाईँहरूको वितृष्णा र रोष हो त्यसलाई अब हामीले उल्टाउनु पर्ने हुन्छ अन्य क्षेत्रमा अन्य पेसामा नाम दाम प्रतिष्ठा कमाइसकेका पात्रहरू समाजले मलाई यहाँसम्म लिएर आइदियो अब म समाजलाई दिन्छु भनेर आउन चाहने होइन सब्बल ए अब्बल इन्जिनियरहरू डक्टरहरू समाजसेवीहरू चाहिँ अन्य पेसाका आएर दुई कार्यकाल तिन कार्यकाल आफू परीक्षित हुने मैले पनि दुई कार्यकालदेखि तिन कार्यकाल भन्ने गराएको छु नि म ब्रह्मनालमा नपुगेसम्म राजनीति गर्नेवाला छैन मलाई पनि नातिनी खेलाएर बस्ने रहर होला होइन विभिन्न मैले अब हेर्दा म युवै छु म पचास नागा छैन अझै तर लगभग दस वर्ष त मैले नेपालको सार्वजनिक जीवन दिइसकेँ होइन अर्को पन्ध्र बिस वर्ष जति त म अन्तर्राष्ट्रिय क्षेत्रमा गरेँ भनेपछि अब अर्को दस पन्ध्र वर्ष दुई कार्यकाल भनेको दस वर्ष र यदि माग भयो म मा आफूलाई सान्दर्भिक अझै पनि मैले दिन बाँकी रह्यो भने अर्को एक कार्यकाल गरेर म्याक्सिमम अब बैसठी चौसठी वर्ष मात्रै रिटायर हुने गरेर त्यस्तो मोडलमा जानु पऱ्यो क्या अनि मैदान खाली गरिदिने मभन्दा बढी चाहिँ योग्य युवाहरू नयाँ क्षमता नयाँ सान्दर्भिकता भएका चाहिँ आफ्नो पुँजी लिएर रा। जो राजनीतिमा आउन चाहन्छ तर जनताबाटै अनुमोदित हुनु पऱ्यो आऊ गर भने यसरी यो गति दिन पऱ्यो क्या चाहिँ त्यो मानेमा पनि हाम्रो राजनीति चाहिँ अहिले सङ्क्रमणमा छ पुरानोबाट नयाँ यो कोल्टे फेराइ छ अनि कहिले काहीँ यो सङ्क्रमण असाध्यै प्रसव वेदनाबाट जाने कारण चाहिँ पुरानाले छोड्न न नसक्ने नयाँलाई पनि हेपिने दबाउन खोजिने चुनौतीको रूपमा हेरिने भयो नि त त्यो चरणबाट गएको हुनाले अहिले कहिलेकाहीँ यी पनि खहरे हुन् कि अघि के नक्कली फुलहरू हुन् कि भने जस्तो कुरा आउँछ तर त्यस्तो होइन हामी अहिले दृढ सङ्कल्पित छौँ यो जनसाङ्ख्यिक बनोटकै आधारमा र युवाहरूको आकाङ्क्षालाई हामीले राम्ररी सम्बोधन गर्ने गरेर नै अगाडि जाने हो र यसमा केही झलकहरू खालि नारा भाषणका रूपमा मात्र हामीले बोलिराखेका छैनौँ होइन हामीले गरेर देखाएका छौँ अब रवि लामी छानेजीको लामो मिडियासँगको अनुभव र उहाँले सा सर्वसाधारण जनतासँग जुन जोडिनुभयो त्यो विश्वास उहाँले लिनुभएको रहेछ र त्यसको जगमा उहाँले एकै धक्कामा एउटा एक राष्ट्रिय दल बनाउनु भयो अब काठमाडौँको एउटा तब्काले चाहिँ अब रवि लामिछानेजी मिडियाबाट आउनुभयो यो साँच्चीकै जाला त लामो समय भन्ने थियो अब म बाध्य भएँ नेपाली कङ्ग्रेसबाट एक किसिमको विद्रोह गरेर निस्कनको लागि होइन त्यहाँ मलाई ठाउँ दिएन ठाउँ दिएन मात्र होइन रोक्ने र बहिष्कृतै गर्ने अङ्ग्रेजीमा एउटा शब्द छ कुटनीतिक पर्सोना नन ग्राटा भनिन्छ क्या त्यो पर्सोना नन ग्राटा नै बनाइयो मलाई त्यहाँ भनेपछि मैले एउटा उपयुक्त समयमा विद्रोह नै गरेर निस्केँ किनकि त्यो गर्न सक्ने अवस्थामा म थिएँ तर त्यहाँ पचास साठी प्रतिशत साथीहरू पिल्सिएर बसेका छन् प्रताडित भएर बसेका छन् कहाँ जाने काङ्ग्रेस छोडेर कम्युनिस्ट हुन भएन होइन भनेपछि यो अहिलेको लोक हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले वैकल्पिक लोकतान्त्रिक स्पेसको रूपमा पनि अगाडि चाहिँ जाने भनेको छ तर यो डम्पिङ साइट हुनेवाला छैन अघि एकजना भाइले भन्नुभयो होइन कहीँ नअटेका उहरू चाहिँ आउने भए त त्यस्तो होइन हामी एकदमै यो प्राइमरिजको कन्सेप्ट अब राजनीति सङ्ल्याउने भनेको छौँ नि यसपालि चुनावी दौरानमा पनि मैले भने यो राष्ट्रिय स्वतन्त्र पार्टीले थाहा पाएर हो कि नपाएर हो त्यो चार पाँचवटा बिउ रोपिदिइसकेको छ कि अब तपाईँहरूलाई म ग्यारेन्टीका साथ भन्छु अर्को छ महिनादेखि नौ महिनामा अरू जम्मै पुराना पार्टीहरूले हामीलाई नक्कल गर्नेवाला छन् जस्तो प्राइमरिजको कन्सेप्ट होइन यो अब यहाँ टिका लगाइदिने सिस्टम छ नि अहिले अनि चलखेलको कुरा आयो अघि होइन पचास लाखले मेयर दुई करोडले सांसद भन्ने सिस्टमले नै त्यो चुनावलाई महँगो बनायो नि उसले टिकट पाउनु अगाडि नै पैसा बुझाइसकेका छ चुनावै यही मासु रक्सीवाला मोडलमा गएको छ भनेपछि ऊ सानो से सानो पदमा पनि पाँच करोड रेट बोकेर उस पदमा जान्छ भने उसको ध्यान के हुन्छ तपाईँको सेवा गर्ने हुन्छ त्यो उठाउनेतिर हुन्छ र अर्को चुनावको जोगो गर्न पऱ्यो अनि त्यो ए यो त कसैले जेल पनि जान नपर्ने रहेछ यो त यस्तै रहेछ भनेपछि ऊ छन् झन् बोल्ड हुँदै जान्छ पाँच करोडबाट ऊ पचास करोडको खेतीतिर जान्छ पाँच म मात्र किन बन्ने पचास अरू दस पन्ध्रवटा सांसदलाई पनि पाल्न सक्यो भने त एउटा सानो गुट मेरै हुन्छ त्यो गुट मेरो शक्तिको आ स्रोत हुन्छ त्यसमा म बार्गेनिङ गर्छु होइन यो खालको राजनीतिलाई अब हामीले तोड्नु पऱ्यो यसलाई कहाँ तोड्न सकिन्छ प्राइमरिजको माध्यमबाट होइन अब आबु खैरिको गाउँपालिका अध्यक्ष को बन्ने भन्ने कुरा यहाँ रवि लामिछानेले टिका लगाइदिने स्वर्णिम वाग्ले टिका लगाइदिने हो भने बिग्रियो नि त होइन त्यहीँको स्थानीय सदस्यहरूको मन जित उम्मेदवार त्यहीँ बन है यसपालि तपाईँलाई थाहा छैन होला तनाउ एकमा पनि म पनि प्राइमरीजमा लडेँ अरू पाँचजना थिएँ आकाङ्क्षी तर हाम्रो के विधानमा के रहेछ भने सदस्य सङ्ख्या धेरै नभएको खण्डमा चाहिँ केन्द्रीय समितिले सलफलबाट निर्णय गर्ने भन्या भएर ठ्याक्कै निर्वाचनमा गइएन तर चौरासीको धेरै ठाउँमा के हुनेवाला छ भने पार्टी सदस्यहरू आउनुहुन्छ पार्टी सदस्यहरूको एउटा पङ्क्ति हुन्छ अब दुई हजार पाँच हजार दस हजारको जनाउनुहुन्छ होइन अनि त्यहाँको उम्मेद्वार उ उपयुक्त पदमा जाने उम्मेद्वार यहीँ यसरी नै लाइन लाएर ला आफ्नो एजेन्डा फेस गर्ने हो अनि मतदाताको अथवा पार्टीभित्रका मतदाताहरूको मन जितेर चाहिँ आउने हो त्यसैले त्यसरी त्यो ती गऱ्यो लोकतान्त्रिक विधि पनि त्यही हो र त्यो त्यसले चाहिँ चुनावलाई खर्च खर्चिलो भड्किलो बनाउनबाट अलिकति रोक्छ अर्को हामीले भातृ सङ्गठन नराख्ने भनेका छौँ अहिले देखिराख्नु भएको छ नि विद्यार्थी सङ्घ के सङ्घ तिस पैँतिसवटा त शुभेच्छुक सङ्घहरू छन् सबैको त्यो फुल टाइम काम छैन तर पद ल्याएछ अध्यक्ष बनिएको छ उपाध्यक्ष बनिएको छ त्यो बिचौलिया बन्न बाध्य बनाएको छ क्या त्यसले होइन पार्टीको फलानो दाईलाई फलानो भाउजूलाई त म भेटाइदिइहाल्छु नि के को लागि भेटाउने फलानो नियुक्तिको लागि फलानो फेभरको लागि अलिकति नियम कानुनलाई तोडमोड गर्ने भन्सुन गर्ने अहिले नि अहिले देखिराख्नु पछिल्लो शरणार्थी केस होइन त्यसैले यो भ भद्दा राजनीतिक संरचनाले पनि पहिला अधिकारको लडाइँ अब राजनीतिक दलहरू नै प्रतिबन्धित हुँदा चाहिएको थियो शिक्षकको माध्यमबाट राजनीतिक स्वतन्त्रता चेतना विद्यार्थीको माध्यमबाट गर्ने गरियो त्यसलाई हामीले स्विकार्नुपर्छ फेरि एउटा इतिहासको एउटा कालखण्डमा तिनका भूमिका थिए भन्ने तर अहिले त्यो विकृत रूप जुन देखिराखिएको छ सबै बिचौलिया बनाइदिने जुन कार्यकर्ताहरूलाई बिचौलिया बनाइदिने खालको संरचनाहरू त हामीले तोड्यौँ होइन तर एउटा पातलो संरचना चाहिँ चाहिँ रहेछ यो चुनावकै क्रममा अब माने चौका पुग्यौँ त्यहाँ त शुभेच्छुक साथीहरू धेरै हुनुहुन्थ्यो होइन मजाले भयो कुनै कुनै ठाउँमा त हाम्रो केही पनि सङ्गठन सदस्य नै छैनन् त्यो माइक बोकिदिने चौतारोसम्म माइक बोक्दिने पनि स्थानीय साथीहरू नहुँदाखेरि पनि अप्ठ्यारो हुँदो रहेछ होइन अब हामी आफै आफै गरौँ त्यसैले पातलो संरचना फलानु पार्टी फलानु उद्देश्य भनेर बताइदिनको लागि मैले अलिकति ठट्टा पनि गरेको तर एउटा प्रेजेन्स चाहिँ चाहिन्छ उपस्थिति चाहिन्छ तर पातलो लचिलो अन्य पेसा पनि गर्न सक्ने राजनीतिलाई फुल टाइम पेसा नबनाउने त्यस्तो खालको चाहिँ प्रोफेसनलहरू युवाहरूलाई हामीले जोड्न सक्नुपर्छ जस्तो मलाई लाग्छ एउटै व्यक्ति दुई कार्यकालभन्दा नगर्ने जस्तो रवि लामी छाने महाधिवेशनबाट अब सभापति निर्वाचित हुनुभएपछि हुनुभयो भने उहाँले दुई कार्यकालभन्दा उहाँको स्वतः हुन्छ अब देखिराख्या छ अन्य पार्टीहरूमा चौरासी वर्षको उमेरमा छैठौँ पटक प्रधानमन्त्री हुन्छु भनेर अवसर ढुकेर बसिराख्नु भएको छ होइन भनेपछि यो मोडललाई चाहिँ हामीले तोड्नै पर्छ के नभए कहीँ अगाडि जाँदैन भन्ने त्यसैले यो राजनीति सङ्गल्याउने कुराहरूमा हामी स्पष्ट छौँ अब तपाईँले ढाका श्रेष्ठको काण्ड सुन्नुभयो होइन रासोफामा पनि आयो नि तर त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुराले एउटा आशाको झिल्को होइन बहत्तर घन्टाभित्र हामी छानबिन गरेर यसलाई निर्मूल गर्छौँ भने त्यो ती व्यक्तिको सांसद पद पनि गयो उहाँ उनको ठाउँमा त्यो एसिड अट्याक भएको बिन्दवासिनी कर्मचारी कि के भन्ने हाम्रो सांसद आइसक्नुभयो कंसाकार कंसाकार आइसक्नु अब आउने क्रममा हुनुहुन्छ हिजो मैले पार्टीको मिटिङमा पनि भेटेँ उहाँलाई भनेपछि अब अरू पार्टीमा देखिराख्नु भएको छ दुई करोड त के पचास करोडको डिल पनि सुनेकै हो सत्तरी करोडको कुरा पनि सुनेकै हो मजाले रजगज गरेर बसिराखेका छन् अब अहिले पछिल्लो चरणमा हामीले ढाका श्रेष्ठलाई तुरन्तै गऱ्यौँ अब यता टोपबहादुरहरू कहाँ लुकाउने भनेर देखिराख्नु भएको छ भनेपछि त्यो कसरी त्यो सुसंस्कृत राजनीतिक अनि म के भएन तिमीहरू पनि बिग्रन्छौ पावरमा गयो भनेपछि मलाई लाग्छ के भने यति बोल्या छौँ यसरी होइन नैतिक चुनौती दिएर बोलेपछि यो आफ्नै वचनको बन्धक हामी बन्छौँ क्या अब चाहेर पनि बिग्रन सक्दैनौँ भन्ने चाहिँ मैले चाहिँ आश्वासन दिन पनि चाहन्छु किनकि यो यति धेरै शुभेच्छुकहरू जोडिनु भएको छ खबरदार यसो भनेको थिएस नि भनेर रवि रह लामी चानाले पनि त्यो छुट छैन शीर्ष नेतृत्वलाई पनि छुट छैन र व्यापक दबाब धम्कीका बिच पनि हामीले जुन एक्सन लियौँ त्यसले पनि एउटा नजिर स्थापित गरेको छ जस्तो मलाई लाग्छ मेरो व्यक्तिगत हकमा त तपाईँहरूलाई मैले अब धेरै चमत्कार गर्नलाई गर्ने मैले आश्वासन पनि दिएको छैन तर इमान्दार प्रयास चाहिँ म गर्छु र मबाट नराम्रो काम जानी जानी नराम्रो काम चाहिँ हुँदैन होइन यति कुरामा तपाईँहरू ढुक्क भए हुन्छ र आफ्नो क्षमता र नियतले एकदमै प्रयास म गर्छु अब यहाँनिर तिनवटा अपेक्षा छन् मैले चुनावमा गरेको बाचा धेरैले जब धेरैचोटि सुनिसक्नुभयो होला होइन एउटा तनहुको स्थानीय विकासका कुराहरू छन् तर यसमा पनि दुई मत आसक्यो सुरुमा चाहिँ मैले त्यति भने तर जनतालाई अलिकति भर्थेक आश्वासन चाहिँ दिनपर्ने नै हो र त्यो समस्याहरू पनि देखेँ नि त मैले बाटोकै कुरा एकाउन्न साल त्रिपन्न सालमा खनिएका बाटोमा तिस वर्षसम्म नि पिच नहुने त्यो त भएन नि त त्यसैले बाटोको सन्निकटताका कुराहरू दूरी घटाउने कुराहरू छन् अब अहिले श्रीरामजीले पनि केही कुराहरू राख्नु होला घुमाउनेको पुल एकैचोटि नारायणघाटबाट दमौली जाने तिस किलोमिटरले दूरी घट्छ त्यो तल्लो भेक त्यति बिकट छ नि बन्दीपुर हाम्रो आम्बुको त्यो भेक होइन त्यसलाई चाहिँ हामीले अलिकति गुलजार बनाउन सक्छौँ त्यही अब बन्दी देवघाटभन्दा माथि कोटा चाहिँ देवघाट गाउँपालिकाको माथि हेर्न गेर्न गयो यति राम्रा फाँटहरू होइन ती कञ्चन पानी कालीगण्डकी बग्या छ त्यहाँ माथिफाँटहरू यति त्यो बाटो जोडिदिने पक्की बाटो मात्र दे जोडिदिने हो भने त्यो छोप्पा छोप हुने ठाउँ देखिन्छ होइन तर यत्रो तिसौँ वर्षसम्म हामीले खासै गरेर ए यो त विकट कर्णाली हो यो त भनेको छ हेले हेरेर तपाईँहरूले सुन्नुभयो होला तनाउमा होइन त्यो छ तर त्यसलाई यति गुलजार बनाउन सकिन्छ र चितवनसँग त्यसलाई कनेक्ट गर्ने तल्लो भेक नवलपुरसँग कनेक्ट गर्ने होइन हाम्रो चाहिँ लुम्बिनी प्रदेशसँग कनेक्ट गरेर त्यो बाटोले त्यो धेरै अवसरहरू खुल्छ